यहाँ सबैलाई स्वागत छ। यो छोटो ब्रेक पछाडि अब हामी अर्को शीर्षकमा जान्छौँ। मलाई यो पनि त्यतिकै अर्को महत्त्वपूर्ण विषय लाग्छ। सबै विषयहरू महत्त्वपूर्ण छन्। अहिलेको विषय मैले यस मानेमा पनि महत्त्वपूर्ण सम्झेको हो कि हामी अहिले जुन चरणबाट गुज्रेका छौँ महामारीको, र सम्भवतः हाम्रो मण्डलीको निम्ति, मण्डली बाहिरको निम्ति पनि सबभन्दा बढी सान्त्वनाको खाँचो भएको समयमा अहिले छौँ हामी। त्यसरी नै मण्डलीलाई अगाडि बढाउनको लागि, मण्डलीका विश्वासीहरूको हेरचाह गर्नको लागि यो अगुवाई भन्नेको छ, लिडरसिप भन्ने कुरो त्यत्तिकै महत्त्वपूर्ण छ। अब यहाँ यो स्लाइडलाई मैले स्किप गर्छु किनभनेदेखि अगाडिको छलफल भइसकेको छ। यहाँले क्रियाकलापहरू चाहिँ गर्नुहुनेछ, त्यसको भयो कि भएन त्यो हामी अब पर्सि शुक्रबार यसको बारेमा हामी हेर्छौँ। अघि हामीले सान्त्वनालाई बुझ्ने चलन चल्तीको अरू भाषा अथवा अरू शब्दावलीहरू केही छ कि भन्ने कुरा गऱ्यौँ। त्यसरी नै अगुवाईलाई बताउने के हुन सक्छ, परामर्शलाई जनाउने अरू के शब्दहरू हुन सक्छन् बाट हामी चाहिँ यो सेसनको सुरुवात गर्छौँ। के भनिन्छ यहाँलाई लागेको आफ्नो विचार? हजुर, नेतृत्व गर्नु, दोहोर्याउनु, गोठालो, परामर्शलाई के शब्दले पनि बुझिन्छ हामी? सल्लाह सुझाव, निर्देशन, बाटो देखाउने कुरा, सुनाउनु पनि होला। परामर्श, सुझाव, सल्लाह, अनि हामी यी कुराहरू हामीसँग हाम्रो शब्दावलीहरूमा छन्। के भनिन्छ भने ठ्याक्कै त्यही नै बताउने नभए नजिकका अर्थ त दिन्छन् नि त्यो दिनहरूले। अगुवाईको कुरा गर्दा हामी नेतृत्वको कुरा गर्छौँ, डोर्याउने कुरा गर्छौँ, सेवाको कुरा गर्छौँ, नमुना अथवा उदाहरण भन्ने अर्थ पनि लाग्छ। उदाहरण बन्नु भन्ने अर्थ पनि हुन्छ। त्यसो हो भनेदेखि हामी अलिकति यो वचन खण्ड पढौँ हामीहरूले, त्यसपछि हामी अगुवाको बारेमा अलिक प्रष्ट हुन्छौँ होला। परमेश्वर हाम्रो अगुवा हुनुहुन्छ र उहाँले हामीलाई बुद्धिमान बनाउनुहुन्छ। कसरी? कसैले यो पढिदिनुहोस् त, भजन सङ्ग्रह 32:8। म तँलाई शिक्षा दिनेछु त कुन मार्गमा हिँड्नु पर्ने सो तँलाई सिकाउनेछु। म तँलाई परामर्श दिनेछु र तँमाथि नजर राख्नेछु। त्यस्तै गरिकन 73:24, भजन सङ्ग्रह 73:24। आफ्नै सल्लाहमा तपाईले मलाई डोर्याउनुहुन्छ र पछि मलाई महिमामा लानुहुनेछ। त्यसै गरी यशायाको 28:29 पद, हुन्छ। यहाँ यसरी लेखिएको छ, यी सबै पनि सर्वशक्तिमान परमप्रभुबाटै हुन आउँछ, जो सल्लाह दिनमा उदेकता र बुद्धिमा सर्वोत्तम हुनुहुन्छ।
त्यसरी नै यूहन्ना रचित सुसमाचार 16 अध्यायको 13 पद। जब उहाँ अर्थात् सत्यका आत्मा आउनुहुनेछ तब उहाँले तिमीहरूलाई सबै सत्यमा डोर्याउनु हुनेछ। उहाँ आफ्नो तर्फबाट बोलाउनु हुने छैन, तब उहाँले तिमीहरूलाई डोर्याउनु हुनेछ। उहाँ आफ्नो तर्फबाट बोल्नु नै छैन, उहाँले जे सुन्नुहुन्छ त्यही बोल्नुहुन्छ र हुन आउने कुराहरू तिमीहरूलाई घोषणा गरिदिनुहुनेछ। त्यसै गरी याकुब 1:5। तब यदि तिमीहरूमध्ये कसैलाई बुद्धिको अभाव छ भने उदार चित्तसँग नझर्किदिनु हुने परमेश्वरलाई त्यसलाई मागोस् र त्यसलाई त्यो दिनेछ। आमेन। आमेन। यो सबै कुराहरू पहिलो नम्बरमा परमेश्वर हाम्रो अगुवा हुनुहुन्छ। हामीले हेर्नुपर्ने, हामीले सिक्नुपर्ने, हामीले देख्नुपर्ने परमेश्वर हुनुहुन्छ। हाम्रो उदाहरण उहाँ हुनुहुन्छ अनि उहाँले नै हामीलाई बुद्धिमान तुल्याउनु। किनकि यो बुद्धिमानी र अगुवाई, विजडम बुद्धिमान, बुद्धि अनि वाइज बुद्धिमान र अगुवा, यी दुईटाको नजिकको सम्बन्ध छ। अगुवा भने तर बुद्धि नभएको भन्ने त हुन सक्दैन नि त। त्यस कारणले परमेश्वर हाम्रो अगुवा हुनुहुन्छ र उहाँले हामीलाई पनि बुद्धिमान बनाउनुहुन्छ, जुन कुरा हामीले अहिले यो भजन सङ्ग्रह अथवा यशायाको पुस्तक, यूहन्ना याकुबको पुस्तकबाट हेर्यौँ। त्यसरी नै अर्को यो अगुवाईसँग सम्बन्धित कुरा के छ भने परमेश्वरले हामीलाई असल अगुवाहरू हुन बोलाउनुहुन्छ। यहाँले यो एडजेक्टिभ भन्छ, अङ्ग्रेजी नेपालीमा विशेषण भन्छ नि। कस्ता अगुवा, कस्ता अगुवा? एभरेज, साला खाला, औसत, अथवा असल, राम्रो? यसले आफूलाई के भन्नुभयो? आई एम अ गुड, आइ एम द गुड शेफर्ड भनेर चाहिँ उहाँले चाहिँ आफूलाई असल गोठालो, लरतरो चाहिँ अथवा औसत मेरिटोक्रेसी भन्छ चाहिँ त्यस्तो चाहिँ होइन। उहाँले असल कुरा र हामीलाई पनि असल अगुवाहरू हुन बोलाउनुहुन्छ। हितोपदेशको 4 अध्याय 1 र 2 कसैले पढिदिनुहोस् न कृपा गरी, र 12 र 15 पनि एकजना नै पढ्नु। 4 को 1 देखि 2 र अनि 12 अध्यायको 15 पद। हे मेरा छोराहरू, आफ्नो बुबाको अर्थी सुनाऊ, यसमा ध्यान देऊ र समझ शक्ति प्राप्त गर, किनकि म तिमीहरूलाई उत्तम शिक्षा दिन्छु। यसै कारण मेरो अर्थीलाई नत्याग। 12-13 त हिँड्दा तेरा पाइलाहरू अड्किने छैनन्, त दगुर्दा लरबरिने छैनस्। 13 पनि हो सर? हैन, 12 को 15। 12 को 15। मूर्खको बाटो ठिकै देख्नेछ, तर समझदार मानिसको अरूको सल्लाह सुन्नेछ। अब दुईजनाले पढ्नुभयो, जस हामीले कुरा बुझ्यौँ। 12 को 15 है। त्यसरी नै 19 को 20। सुन र अर्थी ग्रहण गर, अन्त्यमा त बुद्धिमान बन्नेछस्। अब कोही एकजनाले यो प्रेरितको दुईटा खण्ड छ, 8 को 30 र 31 अनि 35। फिलिप तिनी कहाँ दौडेर गए र तिनीलाई यशाया अगमवक्ताको पुस्तक पढिरहेको सुनेर उनले सोधे, तपाईले पढिरहनु भएको कुरा बुझ्नुहुन्छ? अब तिनले भने, कसैले नबताइकन म कसरी बुझ्न सक्छु र? अनि तिनले फिलिपिसलाई रथमा चढी तिनको साथमा बस्ने अनुरोध गरे। अनि 35 पद।
35 तब फिलिपले आफ्ना मुख खोलेर धर्मशास्त्रको यसै खण्डबाट तिनीलाई येशूको सुसमाचार सुनाए। आमेन। आमेन। त्यही कुरा फिलिपले त्यो प्रशासक मिस्री इजिप्टबाट आएको जाँदै गरेको बाटोमा भेटेको उसलाई सुनाए। र त्यो एउटा फिलिप जो वान अफ द लिडर्स अगुवाहरू मध्येको एकजना थिए र उनले त्यो कुराहरू बताए। र यो अघि हामी यहाँ यो पढेका खण्डहरू हितोपदेशमा अनि त्यसपछिको प्रेरितमा पनि हामी के पायौँ त भन्दा चाहिँ असल अगुवा हुनको निमित्त परमेश्वरले हामीलाई चुन्नु भएको छ। तपाईँ पनि हामी सबैजना कुनै न कुनै तहमा अगुवापनमा छौँ। कुनै न कुनै तहको, कोही पास्टरको उसमा होला, कोही एल्डर होला, कोही डिकन होला, कोही चाहिँ अरूलाई शिक्षक होला, त्यो कुनै न कुनै तहको अगुवाईपनमा हामी रहेका छौँ। र परमेश्वरले हामीलाई हाम्रो अहिलेको गुण चरित्रबाट अझ माथिल्लो स्केलमा लैजान चाहनुहुन्छ, जुन हामीले अहिले भर्खरै पढ्यौँ। अब यहाँनिर हामीले एउटा प्रश्न छ, केही उदाहरणहरू कि तपाईँले बुद्धिमान मानिसहरूलाई चिन्नु भएको छ अथवा कस्ता मानिसहरूलाई बुद्धिमान भन्नुहुन्छ? केही उदाहरण दिनुहोस् न। मैले अघि भने बुद्धि र अगुवाको सम्बन्ध नजिकको सम्बन्ध छ, किनभने बुद्धि बिनाको अगुवा गाह्रो हुन्छ। किनभने सबै सोध्न आउँछन् तपाईँ कहाँ अगुवाको हैसियतले, अनि बुद्धि चाहिँ शून्य, अगुवा चाहिँ ठुलो भन्नु त मिलेन। त्यस कारणले यो बुद्धि र अगुवाको नजिकको सम्बन्ध छ। त्यसैले कस्ता मानिसहरूलाई तपाईँ बुद्धिमान भन्नुहुन्छ अथवा चिन्नु भएको छ? कस्ता मानिसहरूलाई बुद्धिमान, के तपाईँले बुद्धिमान मानिसहरूलाई चिन्नु भएको छ? अथवा अर्को तरिकाले सोद्धाखेरि यसैलाई कस्ता मानिसलाई बुद्धिमान भन्ने? जसले आफ्नो कुराहरूको प्रदर्शन गर्दैन, आवश्यक मात्रामा मात्र बोल्ने, धेरै सुन्ने, कम बोल्ने। महत्त्वपूर्ण कुरा। जसले असल सल्लाहहरू दिँदछ, ठिक सल्लाह दिने। अरू केही विचारहरू छन् कि? सोच विचार गरेर बोल्ने व्यक्ति। बोल्नुभन्दा पहिला सोच्ने अनि मात्रै बोल्ने, ताकि आफैले बोलेको कुरा आफैलाई अप्ठ्यारो नपारोस्, आफैलाई म पाएको भावना नभएको। अरू जेसुकै होस्, म नै हो, कुछ जे छु मै छु, सबैले मलाई, म त यसै पनि अगुवा हो, मलाई त मान्नु परिहाल्यो नि। त्यस्तो भन्दा सबैलाई, अरूलाई महत्त्व दिने, सबैलाई महत्त्व दिने खालको। धन्यवाद विचारको लागि। अब त्यसो भने हामी कसरी बुद्धिमान बन्छौँ? यहाँ उपाय पनि यही छ। ती सबै गुणलाई परमेश्वरको इच्छालाई आदर गरेर। त्यो कहिले कहिले यो ठुलो चुनौती छ है हामी अगुवाहरूको लागि। एकदमै हामीलाई अरूलाई भन्दा अझ बढी चुनौती छ भन्ने सम्झन्छु म। अगुवाहरूलाई बढी चुनौती छ, किनभने कसको इच्छालाई आदर गर्छौँ हामी? हाम्रा आफ्नै इच्छालाई, अघि त्यहाँ भन्नु भए जस्तो आफै म पाइतो मेरो भन्ने जुन छ, किन हामी कुन संस्कारबाट आएका हौँ भने आजकल चाहिँ यो क ख ग ग फटाफट भन्ने चलन छ। पहिला पहिला यो हरेक अक्षरको आफ्नो नाम थियो। कपुरी क, चित्रखोल्टी ख, गाई गोडे ग, घर जस्तो घ भन्दै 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 जानुहोस्। के भन्नुहुन्छ?
त्यो म भन्ने अक्षरमा पुग्दा त्यसको नाम नै यसरी बनाइएको छ कि राम्रो म भनेपछि हामीलाई त्यो त्यस्तो ब्याकग्राउन्डबाट त्यस्तो सिकाइबाट म भन्ने कुराबाट हामी आएका छौं। त्यस कारणले हामीले पनि जानेर नजानेर आफ्नै इच्छालाई आदर गर्न सक्ने सम्भावना छ। त्यस कारणले हामीले खोज्नुपर्ने इच्छा भनेको परमेश्वरको इच्छा हो। उहाँको इच्छालाई आदर गर्ने हो, आफ्नो इच्छालाई होइन। जसरी येशूले भन्नुहुन्छ नि, तपाईको इच्छा पूरा होस्। निश्चय नै हुन सक्छ भने यो कचौरा मबाट हटाइदिनुहोस्। कष्ट थियो नि त, तर मेरो इच्छा होइन, तपाईको इच्छा पूरा होस्। र उहाँले त्यो त्यसो भएर परमेश्वर पिताको इच्छा पूरा गर्नको निमित्त आफूलाई कलवरी क्रुसमा अर्पण गर्नुभयो। किनभने परमेश्वरको इच्छा त्यसलाई आदर गर्नु थियो, येशूले त्यो आदर गर्नुभयो। त्यस कारणले हामीलाई बुद्ध, अनि त्यसपछि उहाँलाई परमेश्वरले सबैभन्दा बुद्धिमान त ठहराउनु नै भयो। फिलिपीको 2 अध्याय हेर्नुभयो तपाईँ त पाउनुहुन्छ। सबै नाउँहरूभन्दा माथि सबै गुणाहरू टेक्ने उहाँको नाउँमा भनेको परमेश्वरको इच्छालाई आदर गरेर हामी बुद्धिमान बन्न सक्छौं। जुन कुरा भजन संग्रह 111 को 10 पदमा पनि उल्लेख भएको छ। हामी खालि यो प्रतिनिधिमूलक केही उदाहरण स्वरूप मात्र लिएको छ। यो बाइबलमा हामी धेरै ठाउँमा यो कुराहरू हामी देख्छौं। हामी त्यो बुद्धिमान मानिसहरूलाई पनि हामी त्यहाँ देख्छौं, विभिन्न हिरोहरूलाई देख्छौं, हिरोज अफ द बाइबल, हैन, बुद्धिमान मानिसहरू। त्यसपछि अर्को हामी बुद्धिमान बन्ने तरिका भनेको परमेश्वरको वचन सिकेर, बुझेर, जानेर। त्यस्तै प्रार्थनाद्वारा पनि हामी बुद्धिमान बन्न सक्छौं। किनभने हामीले प्रार्थना भनेको परमेश्वरसँग हामी बोल्छौं, उहाँलाई धन्यवाद दिन्छौं, उहाँलाई महिमा दिन्छौं, उहाँको आराधना गर्छौं, उहाँलाई वी एडोर हिम, रेस्पेक्ट हिम, हैन। र अनि हामी हाम्रा कुरा पनि राख्छौं, हाम्रा कमी, हाम्रा कमजोरी, हाम्रा अप्ठ्यारा, हाम्रा चुनौतीहरू पनि उहाँमा राख्छौं, ताकि हाम्रा कमजोरीहरूमा उहाँले आशिष दिन सक्नुहोस्, दिनुभएको होस्। प्रार्थनाद्वारा पनि हामी बुद्धिमान बन्छौं। बुद्धिमान मानिसहरूले अरूबाट सिक्दछन्। कसैले हितोपदेशको 13 अध्यायको 10 पद पढिदिनुस् न। घमण्डले केवल झगडा पोस्दछ, तर सरसल्लाह लिनेहरूमा बुद्धि पाइन्छ। अझ हामी कहिले कहिले के हुन्छ भने मानिसहरूबाट मात्रै होइन अरूबाट पनि हामी सिक्न सक्छौं भन्ने कुरा बाइबलले नि भन्छ। ए अल्छे, कमिलाबाट सिक। अरू मानिसहरूबाट त सिक्नुपर्ने छ नै छ, मौरीबाट पनि सिक्नुपर्ने कुरा, कमिलाबाट सिक्नु। सानो प्राणी है त्यो, सानो टाइनी, त्योसँग सिक। बुद्धिमान मानिसहरूले मै जान्दछु भनेर घमण्ड गरेर फुलेर बस्दैनन्, तर अरू सामान्य भन्दा सामान्य मानिसहरूबाट पनि सिक्छन्। नामान कुष्ठरोगीले एउटा घरमा पाल्न काम गर्न राखिएकी नोकर्ने केटीबाट सिके। हाम्रो इजरायलमा एकजना धर्मगुरु छन्, उनले त कुष्ठरोगीको पार्न सक्छन्। एउटा चाहिँ त्यो नोकर्ने केटीले भनेको कुरा उनले कन्भिन्स भएर गयो नि। नामानले बुद्धिमान ठहरिन्छ। तपाईले यो कथा थाहा छ तपाईहरुलाई? यदि हामी हाम्रो गल्तीहरूबाट सिक्छौं भने अनुभवहरूले ज्ञान ल्याउँछ। एउटा अनुभवको बारेमा भन्नु जसले तपाईलाई आफ्नो गल्तीबाट सिक्न सहयोग गर्यो। हामी गल्तीहरूबाट
गल्ती गर्नु आफैमा गलत कुरा होइन, तर गल्ती फेरि गरिरहनु चाहिँ गल्ती हो, झन् ठुलो गल्ती हो। गल्ती गर्नु अपराध होइन, तर गल्तीबाट पाठ नसिक्नु चाहिँ गलत हो। किनभने भनिन्छ नि असफलता नै सफलताको आधार हो। हामी कुनै काम गर्यौं, गल्ती गर्यौं, असफल भयौं, त्यसबाट हामी सिक्छौं र हामी सफल हुन्छौं। त्यस्तै गरिकन हामीले नयाँ अनुभवहरू ल्याउँछौं, त्यो अनुभवले हामीमा ज्ञान थप्छ। ओहो, यस्तो खालको कुरा त 5 वर्ष अगाडि मलाई भएको थियो, त्यो कुरामा म यसरी चाहिँ सल्लाह दिन सक्छु भनेर हामीले चाहिँ अनुभवबाट खारिएको ज्ञान, अथवा यसो भनिन्छ नि चाहिँ सुन्नुभएको होला, कति ज्ञानहरू हामी पढेर प्राप्त गर्छौं, कति ज्ञानहरू हामी पढेर भोगेर प्राप्त गर्छौं। त्यसैले अनुभवहरूले हामीमा ज्ञान ल्याउँछन्। त्यस्तो कुनै तपाईले आफ गर्यो त्यस्तो बारेमा केही छ भने तपाईहरुले आफूले भन्न सक्नुहुन्छ। यस्तो भएको थियो, त्यसलाई मैले त्यहाँबाट सिकेँ र मैले चाहिँ नि अब यो पाठ सिकेको छु भन्ने कुरा छ। एक्जाममा फेल भएर, एक्जाम अनि कहिले कहिले चोट परेर पनि हुन सक्छ, एक्जाममा फेल भएर फेरि पास भएको पनि हुन सक्छ नि त। अब म अलिकति बढी समय लगाउँछु, पढ्छु भनेर चाहिँ सिकेको हुन्छ नि त, र अर्कोपटक चाहिँ पास भएको। अब यो चाहिँ सबभन्दा महत्त्वपूर्ण कुरा, हामीलाई ज्ञान प्राप्त गर्ने हाम्रो स्रोत भनेको बाइबल हो। बुद्धिमान क्रिस्चियनहरूले गर्छन्, बाइबल अध्ययन गर्छन् र बाइबलमा सिकेका बुझेका कुराहरूलाई व्यवहारमा उतार्छन्, सिक्न चाहन्छन्, प्रयोगमा ल्याउँछन्। त्यहाँ पढ्ने मात्रै होइन, त्यो महत्त्वपूर्ण, हामीलाई ज्ञानी बनाउने स्रोत भनेको बाइबल अथवा परमेश्वरको वचन, परमेश्वरको प्रकाश। त्यसले हामीलाई बुद्धिमान हुनमा, ज्ञानी हुनमा सहायता गर्छ। त्यसैले हाम्रो जिम्मेवारी भनेको बाइबल अध्ययन गर्नु र त्यसबाट सिक्नु। तलका खण्डहरू पढ्नुस् र मनन गर्नुस्, तल दिएका प्रत्येक पदहरू तपाईको मण्डलीमा कसरी लागू गर्न सकिन्छ त्यस सम्बन्धी केही ठोस उदाहरणहरू दिनुहोस्। याकुबको 1:27 पद कसैले पढिदिनुस् न प्लिज। हुन्छ, यहाँ यस्तो लेखिएको छ, याकुब 1:27 मा परमेश्वर र पिताको अगाडि शुद्ध र पवित्र धर्म यही हो, अनाथ र विधवाहरूलाई तिनीहरूको कष्टमा हेरचाह गर्नु र आफूलाई संसारबाट निष्कलङ्क राख्नु। त्यसरी नै कलसीको 3 अध्यायको 12 देखि 14 पद यसकारण परमेश्वरका चुनिएकाहरू पवित्र र तिमीले नम्रता र धैर्य धारण गर, एउटाले अर्कोलाई सहने गर, कुनै मानिसको विरुद्धमा केही दोषको कारण छ भने एक अर्कालाई क्षमा गर्ने गर। जसरी प्रभुले तिमीहरूलाई क्षमा गर्नु भएको छ त्यसरी तिमीहरूले पनि क्षमा गर्नुपर्छ। आमेन। आमेन। पहिलो थेसलोनिकी 5:14-15। एफिसी, गलाती, फिलिपी अनि कलसी अनि थेसलोनिकी। यसरी लेखिएको छ, भाइ हो हामी तिमीहरूलाई अर्ती दिन्छौं कि अल्छेहरूलाई चेतावनी देऊ, हरेस खानेहरूलाई दिलासा देऊ, कमजोरीहरूलाई मद्दत गर, यी सबैसँग सहनशीलता देखाऊ। याद राख, कसैले खराबीको बदला खराबी नगरोस्, तर एउटाले अर्का र सबैसँग सधैँ भलाइ गर्ने चेष्टा गर। आमेन। यो तीनटै खण्डमा हामी के देख्छौँ भने सेवा गर्ने काम, सम्मान दिने काम, अगुवाई गर्ने काम, क्षमा गर्ने काम,
बदला नलिनु तर सेवा गर्नु, क्षमा गर्नु भन्ने हामी दिन्छौँ भने यो हामीले हाम्रा मण्डलीमा कसरी लागू गर्न सकिन्छ? पढ्न त हामीले पढ्यौँ, असाध्यै असल कुराहरू हामीले पढ्यौँ, यो असल कुराहरू अब हामी कसरी लागू गर्छौँ? यो महत्त्वपूर्ण कुरा छ। अब त्यसो भने अब थप कुरा चाहिँ नि अघि हामीले सान्त्वनाको लागि केही कुराहरू गऱ्यौँ भने अब अगुवाई गर्नमा 4वटा चरणहरू, स्टेजेस। कसैलाई तपाईँ अगुवाई गर्दै हुनुहुन्छ भने केही सल्लाह दिँदै हुनुहुन्छ, सुझाव दिँदै हुनुहुन्छ भने यी 4 कुरामा ध्यान दिनुहोस्। यी 4 कुराहरू भने के? पहिलो नम्बर, वास्तवमा त्यो व्यक्तिले के सोधिरहेको छ? तपाईले देख्नु भएको होला आधा प्रश्न उत्तर दिन थालिहाल्ने। तर हामीले ध्यान दिनुपर्ने कुरा के हो भने प्रश्नको गहिराईसम्म पुगौं। अनि कहिले कहिले के हुन्छ भने सतहमा एउटा कुरा भनेको हुन्छ, भित्री कुरा चाहिँ अर्कै हुन सक्छ। यो अंग्रेजीमा रिडिङ बिट्विन द लाइन्स भन्ने चलन छ। ठ्याक्क त्यही भनेर लेखिएको हुँदैन, त्यसलाई चाहिँ बुझ्नु भने अलिकति हामीले खोतल्नु पर्ने अवस्था आउन सक्छ। उसलाई यदि हामी गहिरो रूपमा साँचो अर्थमा उसलाई बुझ्न चाहन्छौँ भने अथवा कसैलाई अगुवाई गर्दैछौँ, कसैलाई सल्लाह सुझाव परामर्श दिँदैछौँ भने त्यो व्यक्ति सोधेको वास्तविक प्रश्न के हो त्यसलाई खोतल्नुहोस् भनेको यसको अर्थ। त्यसपछि व्यक्तिलाई चिन्नुहोस्, कुसँग कुरा गर्दै हुनुहुन्छ, उसलाई तपाईँ कति चिन्नुहुन्छ, कहिलेदेखि चिन्नुहुन्छ, कसरी चिन्नुहुन्छ, के भनेर चिन्नुहुन्छ। नोइङ द पर्सन, जसले तपाईसँग सल्लाह लिन आएको छ, जसले तपाईसँग अगुवाईको माग गरिरहेको छ, खोजिरहेको छ। प्रश्न सोधिरहेको छ भन्ने कुरो बुझ्नुहोस्। अब कन्टेक्स्ट अथवा सिचुएसन जो छ त्यो बुझ्नुहोस्, अवस्था बुझ्नुहोस् भनेको अर्थ। यो समस्याको रुट कज अब वास्तविक जरो के हो त? हामी भन्छौँ नि ज्वरो आउनु आफैमा भयङ्कर डरलाग्दो रोग होइन नि त, त्यो त लक्षण। त्यसरी नै त्यो व्यक्तिले गरेको प्रश्न अथवा उसको समस्या जो हो त्यो समस्याको जडसम्मै पुग्नुहोस् अथवा त्यसको गहिराईसम्म पुग्नुहोस् अथवा त्यसको वास्तविक कारण के हो त्यो कारण खोतल्नुहोस् भनेको। यदि तपाईँ कसैलाई सही सल्लाह दिँदै हुनुहुन्छ, सल्लाही रूपमा अगुवाई गर्न चाहनुहुन्छ भने त्यसको गहिराईमा पुग्नुहोस् र बाइबलीय यो विषयमा धर्मशास्त्र बाइबलले के भन्छ। म जहिले धेरैले प्रश्न बाइबल पढ्नु छ तपाईँ, मेरा अरू साथीहरू जो छन् संसार बाहिर रहेका साथीहरूले यस म पढ्छु। अनि मैले उहाँहरूलाई भन्ने पनि गर्छु, हेर्नुहोस् पुस्तककै रूपमा हामी त अझ पुस्तकभन्दा अलि माथिल्लो स्तरमा पढ्छौँ बाइबललाई परमेश्वरको प्रकाशको रूपमा। तपाईँ पनि पुस्तककै रूपमा पढ्नुहुन्छ भने पनि संसारमा लेखिएका सबै पुस्तकहरू भन्दा असल पुस्तक यही नै हो। मलाई यो अध्ययनको क्रममा यति औपचारिक अध्ययनकै क्रममा पनि यति धेरै किताब पढियो होला, तर यो पुस्तकमा छ। एउटै पुस्तकको कुरा गर्नुहुन्छ, पुस्तककै रूपमा मात्रै बुझ्नु भने पनि त्यति गहिरो ज्ञान यसमा छ। त्यस कारणले हामीले त्यो व्यक्ति जो सल्लाह लिन आइरहनु भएको छ, त्यो व्यक्ति जसले अगुवाई खोजिरहनु भएको छ, उहाँको लागि बाइबलीय ज्ञान भन्नुहोस्। यहाँ केही सुझाव दिएको छ। असल परामर्शदाताले अथवा जो काउन्सिलर हुनुहुन्छ, जसले सल्लाह दिँदै हुनुहुन्छ, उहाँले हतार नगरी सुनिएको प्रश्नमा प्रार्थना सहित होशियार भई विचार गर्छन् र समस्यालाई अझ राम्रोसँग बुझ्न असल प्रश्नहरू सोध्ने गर्छन्।
उनीहरूले एक व्यक्तिले सामना गर्न सक्ने विकल्पहरू पत्ता लगाउँछन् र ती व्यक्तिहरूलाई जिम्मेवारपूर्ण अथवा रेस्पोन्सिबल चोइसेस जिम्मेवारपूर्ण छनौटहरू गर्न उत्साह दिन्छन्। उनीहरूले धर्मशास्त्रबाट बाइबलीय ज्ञान स्पष्ट बाँड्छन् जसले वास्तवमै सिदिँदछ जोय। बाइबल भन्दा बाहिरबाट आएका बुद्धि र समाधानहरूले वास्तविक खुसी दिँदैनन् भनी उनीहरूले व्याख्या पनि गर्दछन्। तपाईँ याकुबको पुस्तकमा चाहिँ दुई खालका बुद्धिको कुरा गरिएको छ त्यहाँ, सांसारिक बुद्धि अनि आत्मिक बुद्धिको कुरा, माथिबाट आउने। क्षणिक बुद्धि अनन्तको बुद्धि। वास्तविक खुसी दिने कुरा, क्षणिक खुसी दिने कुरा, स्वार्थ प्रेरित कुरा, बलिदानमा आधारित कुरा, यो कुराहरूलाई परामर्शदाता, असल परामर्शदाताले छुट र बाइबलीय अथवा धर्मशीय कुराहरूलाई जोड दिन्छन्। धेरै असल उदाहरण तपाईहरुसँग आफैसँग हुन सक्छ। एकजना विद्यार्थीले तपाईलाई सोध्छ, किन तपाई पनि अगुवा हुनुहुन्छ, तपाईसँग आउँछ नि त मान्छे सोध्नलाई। एकजना विद्यार्थीले तपाईलाई सोध्छ कि ऊ कलेजमा अध्ययन गर्ने कि विश्वविद्यालयमा। यो कस्तो भने यो सायद ट्रान्सलेसनको हिसाबले पनि त्यो होला। कलेज भनेको चाहिँ अलिकति बढी यो भोकेसनल ट्रेनिङ भन्ने बुझिन्छ उतातिर पश्चिमी संसारमा, एप्रेन्टिसशिप अथवा भोकेसनल सेन्टर। हाम्रो यहाँ सिटिभिटी भन्ने टाइपको तब डिप्लोमा भन्ने जस्तो हुन्छ नि, अलिकति बढी स्किल ओरिएन्टेड तिर जाउँ कि विश्वविद्यालयतिर गएर औपचारिक डिग्री एकाडेमिक लाइनतिर लागौँ भनेर सोध्न आउँछ। यसबारे म साँचो अर्थमा अन्यलमा परेको छ। ऊ चाहिँ अलमल छ। उसलाई के सल्लाह दिनुहुन्छ? सल्लाह दिनुभन्दा अगाडि कस्ता प्रश्नहरू सोध्न चाहनुहुन्छ, तपाईँ के बन्न चाहनुहुन्छ, के गर्न चाहनुहुन्छ, तपाईँको ज्ञान के छ, तपाईँको दान के छ, तपाईँको वरदान के छ भन्ने समेतका कुराहरूलाई ध्यानमा राखेर कस्ता प्रश्नहरू सोध्नुहुन्छ हो। त्यसरी नै एक जवान स्त्रीले तपाईलाई भन्दछिन् कि उनले एक जवान व्यक्तिसँग विवाह गर्न चाहन्छन्, तर ऊ क्रिस्चियन होइन। यो त दिनदिनकै समस्या जस्तो लाग्छ मलाई चाहिँ। धेरैजना चाहिँ तपाईहरुले अनुभव गरिसक्नु भएको होला। असल सल्लाह दिनको लागि कस्ता प्रश्न सोध्न चाहनुहुन्छ? किन? कसरी? त्यसको असर प्रभावको बारेमा कस्ता प्रश्नहरू सोध्नुहुन्छ? उत्तर दिनुभन्दा अगाडि यहाँ प्रश्नको कुरा आइरहेछ है, तर त्यसमा तपाईँ चाहिँ आफ्नो उत्तर दिनुभन्दा अगाडि थप प्रश्न सोध्दै हुनुहुन्छ। तपाईको मण्डली सदस्यहरूले सामना गरेका अरू समस्याहरू के हुन्? अब आफै सम्झिनुहोस्, आफ्नो मण्डलीभित्रको आफूलाई त्यही सम्भावित समस्याहरू लिस्ट बनाउनुहोस्, सूची बनाउनुहोस् र त्यो प्रश्नहरूको, ती समस्याहरूको सुनुवाई र अगुवाई, परामर्श र अगुवाईको लागि अगुवाईको माग गर्दछन् अथवा अपिल गर्दछन्। त्यसको लागि प्रश्नहरू हुन्छन्, कतिपय समस्याहरू हुन्छन् फटाफट चाहिँ हुने खालको होला, तर कतिपय प्रश्नहरू छन्, ती प्रश्न कतिपय समस्याहरू छन्, ती समस्याहरूले गरी भन्न खोजायो फटाफट उत्तर दिन गाह्रो छ। त्यो कुराहरू चाहिँ लिस्ट बनाउनुहोस्। र अर्को हामीहरूले यो परामर्शको भूमिकामा हामी रहनुपर्छ। अगुवा भएका हैसियतले त्यसले गर्दा हामीलाई चाहिँ एउटा कुराले हामीलाई छुन्छ। हामीलाई सबै प्रश्नको उत्तर हामीसँगै छ भन्ने कहिले कहिले त्यो दम्भ अथवा घमण्ड अथवा त्यो गर्व रहन्छ कि हामीमा। हामी के भन्छ, त्यसो भने यसो गर्नुहोस् न त, त्यसो भए यसो गर्नुहोस् न त भनेर हामी कुनै न कुनै तरिकाले फटाफट दिइहाल्छौँ। तर
असल परामर्शदाताले सबै प्रश्नको उत्तर दिन सक्दैन। त्यो थाहा पाउँछ सबैको प्रश्नको उत्तर मैले अहिले तातै अहिलेको अहिले दिन सक्दिनँ भन्ने बुझ्छ। त्यो थाहा पाउँछ एक बुद्धिमान व्यक्तिले यो कुरालाई थाहा। तर हामी नेपाली संस्कृतिमा एउटा कुरा म बताइहालौँ। म अघि नर्बुसाले मेरो परिचय दिने क्रममा म 10 वर्ष जति आइएनएफमा काम गरेँ। सुरुमा प्रोग्राम्स डाइरेक्टरको रूपमा, पछि चाहिँ एक्जिक्युटिभ डाइरेक्टरको रूपमा काम गर्दाखेरि चाहिँ मैले यो कुरालाई प्र्याक्टिस गर्ने, अभ्यास गर्ने। तर हामी कहाँ एउटा हाम्रो संस्कृति गजबको चिज रहेछ। जान्दिन भन्न चाहिँ हामीलाई लाज लाग्दो रहेछ। सरी मलाई यो कुरा थाहा छैन, म भोलि तपाईलाई पढेर आएर अथवा अरूलाई सोधेर आएर उत्तर दिन्छु है भन्न चाहिँ पनि हामीलाई गाह्रो हुँदो रहेछ। मैले मेरो म्यानेजरहरू अरू डाइरेक्टरहरूलाई पनि के भन्थेँ भने तपाईँ यो सोध्नुहोस्, थाहा छैन भने थाहा छैन भनिदिनुहोस्। भन्दाखेरि चाहिँ उहाँलाई चाहिँ त्यो मलाई थाहा छैन सर, म जान्दिनँ सर भनेर भन्न चाहिँ भयङ्करै गाह्रो भयो। त्यो मेरो अनुभव हो। किन भन्दाखेरि चाहिँ नि हामीलाई त्यो अघि मैले जुन भने नि राम्रो मैले सब त्यस कारणले यो सबै प्रश्नको उत्तर मसँग छैन। त्यसको लागि म अरूसँग नि सल्लाह लिन्छु र तपाईलाई दिन्छु है, अथवा म यसको लागि प्रार्थना गर्नुपर्छ है, अथवा परमेश्वरको प्रकाश मैले नपाइकन यो विषय छैन भनेर आफ्नो लिमिटेसन, आफ्नो सीमाहरू चाहिँ नि बताइदिन सक्नुपर्छ असल परामर्शदाताले, असल अगुवाले। तर हामी कहाँ भएको सबभन्दा हामीले जित्नुपर्ने चुनौती अथवा हामीलाई जाने अप्ठ्यारो परीक्षा भनेको के हो भने सबै कुरो मसँग छ, म जान्दछु, आई नो एभ्रिथिङ भने जस्तो गर्ने चिन्तनले हामीलाई खुत्रुकै पार्छ। यो कुरामा सतर्क हो। र नि त्यस्तै अवस्थामा हाम्रो लिमिटेसन खोजेर म चाहिँ प्रार्थना गरेर म अरूसँग सोधेर अथवा यस विषयमा मेरो त्यति ज्ञान छैन, अनुभव छैन, म पछि दिन्छु है भनेर मलाई राम्रोसँग विदाई गर्दाखेरि हाम्रो कुनै कमजोरी देखिँदैन, बरु चाहिँ त्यसमा के देखिन्छ? नम्रता देखिएला, असल कुरा देखिन्छ। त्यसमा चाहिँ हामी जान्दिन भन्न चाहिँ नहिचकिचाउँ। प्रश्न त्यो, विषय चाहिँ त्यो। अब हामी अन्तिममा आइपुग्यौँ, समय पनि डाँडो ठ्याक्कै काट्यो। त्यस कारणले अब यहाँ दुईटा क्रियाकलाप छन्। यसमा चाहिँ पहिलो एक्टिभिटी तपाईको मण्डली वा समुदायका मानिसहरूको नाम लेख्नुहोस् जसलाई अगुवाईको खाँचो छ। यो त त्यति गाह्रो कुरा छैन। तपाईले आफ्नो साथीहरूलाई चिन्नुहुन्छ, मण्डलीका अथवा समुदायका मानिसहरूको नाम लेख्नु जसलाई अगुवाईको खाँचो छ, अथवा जसलाई एउटा सही किसिमको बाटोमा डोर्याउने पथ प्रदर्शकको खाँचो छ। र अर्को नाम पनि लेख्नु, अर्को सूची बनाउनुहोस् जसले असल अगुवाई गर्न सक्छन् अरूको। त्यसपछि क्रियाकलाप नम्बर 2, अर्को पाठभन्दा अघि 2 परिवार वा मानिसहरूलाई भेट्नु जसलाई अगुवाईको खाँचो छ। असल अगुवाईका 4 चरणहरूमाथि भनिएका कुराहरू अघि हामी जुन छलफल गर्यौं त्यसलाई पछ्याउनुहोस्। तपाईले भेट गर्ने व्यक्तिहरूलाई कस्ता असल प्रश्नहरू सोध्नुहुन्छ, किनभने असल अगुवाई अथवा असल परामर्शमा असल पनि असल प्रश्न के हो, त्यो प्रश्नले हामीलाई रुट कज अथवा वास्तविक जड, समस्याको जड कहाँ हो त्यहाँ पुर्याउँछ। त्यस कारणले त्यो कस्ता प्रश्नहरू सोध्ने भन्नेमा आफूलाई तयार राख्नुहोस् र यी सबै कुराबाट के अपेक्षा गर्नुभएको छ, कस्तो खालको परिवर्तनको अपेक्षा गर्नुभएको छ त्यो कुरा राख्नुहोस्। अहिलेको अवस्थालाई ध्यानमा राखेर हामी यो पाठको अन्त्यमा त अब सँगसँगै बसेर प्रार्थना गर्ने, एकअर्कासँग बाँडचुँड गर्ने भनेको चाहिँ अलिकति सामान्य अवस्थाको लागि हामीले त्यो सोचेका थियौँ, पुस्तकले त त्यो भन्ने नै भयो। र अहिले हामी विशेष अवस्थामा छौँ, तर पनि यो पहिलो क्रियाकलाप, दोस्रो क्रियाकलाप र तेस्रो चाहिँ हामी गर्न सक्दछौँ। हुन्छ, यहाँहरू सबैजनालाई यो सहभागिताको लागि धेरै धेरै धन्यवाद। अरू केही रहल कुराहरू छन् भने
पास्टर नर्बु पास्टर सन्तोष हामीसँग हुनुहुन्छ, उहाँले यसलाई बिट मारिदिनु हुनेछ।